नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको यो कुरा युट्युब च्यानलमा। आज चाहिँ म तपाईलाई मेटलाइफ इन्स्योरेन्स चाहिँ तपाईले गर्नु भएको छ भने आजको भिडियो अन्तर्गत रहेर चाहिँ तपाईले मेटलाइफ इन्स्योरेन्समा चाहिँ कसरी तपाईले पेमेन्ट गर्ने अर्थात तपाईको प्रिमियम तिर्नु पर्ने छ अर्थात तपाईले जस्तै तपाईले लोन लिनु भएको छ लोन तिर्नु पर्ने छ अर्थात तपाईले जुन प्रिमियम चाहिँ जुन समयमा तिर्नु पर्ने थियो त्यो समय चाहिँ तपाईले बिर्सेर ढिला गर्नुभयो भने पछि तपाईले पेमेन्ट सरी पेनाल्टी तिर्नु पर्ने हुन्छ। त्यो पेनाल्टी सहित कसरी पेमेन्ट गर्ने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु। यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिम समय हेर्नु होला। भिडियोलाई सुरु गर्नु भन्दा पहिले चाहिँ तपाईले एक लाइक गर्दिनु होला, सब्स्क्राइब भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिले त तपाईँ जानुपर्नुहुन्छ तपाईँको मोबाइलमा भएको कुनै पनि ब्राउजर ओपन गर्नुहोला। सिम्पली मैले क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ ई पे भनेर टाइप गर्नुहोला। त्यसपछि स्पेस दिएर एमइटी मेट यसलाई या फिर लाइफ भनेर टाइप गरेर सर्च गरिदिनुहोला। यति गरिसकेपछि यहाँलाई देख्न सक्नुहुन्छ सबैभन्दा माथि मेटलाइफ बङ्गलादेश लोगो भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि फेरि यस्तो इन्टरफेस देख्नेछ तपाईँको मोबाइलमा। र सबैभन्दा पहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पोलिसी नम्बर भनेको छ। सिम्पली तपाईँले आफ्नो पोलिसी नम्बर राख्नुहोला। यसमा त्योभन्दा तलतिर तपाईँले देख्न सक्नुहुन्छ इयर अफ बर्थ भनेर देख्न सक्नुहुन्छ। तपाईँ जन्मनु भएको साल राख्नुपर्ने हुन्छ। त्यो डेट राख्दाखेरि भने तपाईँले अङ्ग्रेजी डेटमा राख्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्यालेन्डरको अप्सन अर्थात् क्यालेन्डरको पिक्चर। सिम्पली तपाईँले यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको कति हो त त्यो तपाईँले सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि सिम्पली तपाईँले सबमिटमा टच गरिदिनुहोला। यदि गरिसकेपछि अब चाहिँ फेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँको पोलिसी ओनर अर्थात् तपाईँले जसको नाममा तपाईँले इन्सुरेन्स गर्नुभएको छ उहाँको नाम देख्न सक्नुहुन्छ, पोलिसी नम्बर देख्न सक्नुहुन्छ र जन्ममिति देख्न सक्नुहुन्छ। यो राम्रोसँग चेक गर्नुहोला। यसरी चेक गरिसकेपछि अब चाहिँ हामी पेमेन्ट गर्न गइरहेका छौँ। पेमेन्ट गर्नको लागि भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अप्सनमा चाहिँ तपाईँले टच गर्नुपर्नुहुन्छ। यसमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रिमियम भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले वार्षिकी तिर्नुपर्ने हुन्छ अर्थात् वार्षिकी तिर्न चाहनुहुन्छ भने त यहाँ चाहिँ प्रिमियममा टच गर्नुहोला। यदि तपाईँ लोन लिनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले लोन तिर्न चाहनुहुन्छ भने रिपेमेन्ट अफ लोनमा टच गर्नुहोला। र त्योभन्दा सबभन्दा लास्टमा देख्न सक्नुहुन्छ रिपेमेन्ट अफ एपिएल भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले जुन वार्षिक रूपमा तपाईँले प्रिमियम तिर्नुपर्ने थियो जुन समयमा त्यो समयमा चाहिँ तपाईँले पेमेन्ट गर्नु भएन भने तपाईँले चाहिँ रिपेमेन्ट अफ एपिएलमा टच गर्नुभयो भने तपाईँले तिर्न सक्नुहुन्छ। यसरी मैले एउटा सेलेक्ट गरिसकेको छु र सिम्पली म सेलेक्ट पेमेन्ट टाइपमा टच गरिदिन्छु। यति गरिसकेपछि फेरि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो पोलिसी डिटेल भनेर देख्न सक्नुहुन्छ। फेरि पोलिसी नेम अर्थात् जुन व्यक्तिको इन्सुरेन्स रहेको छ त्यो व्यक्तिको नाम देख्न सक्नुहुन्छ, पोलिसी नम्बर, त्यस्तै गरी अरू पेमेन्ट टाइप देख्न सक्नुहुन्छ र तपाईँले कति तिर्नुपर्ने थियो त्यो ब्यालेन्स पनि देख्न सक्नुहुन्छ। सिम्पली यो यहाँनिर देख्नु भएको तपाईँले कति तिर्नुपर्ने ब्यालेन्स रहेको छ त्यो ब्यालेन्सलाई चाहिँ तपाईँले इन्टर पेएबल अमाउन्टमा टच गर्नुपर्ने हुन्छ अर्थात् टाइप गर्नुपर्ने हुन्छ। यसरी मैले राखिसकेको छु। त्यसपछि यहाँलाई देख्न सक्नुहुन्छ इमेल एड्रेस भनेको छ। तपाईँले यो अप्सनल रहेको छ, तपाईँले नराख्दा पनि केही फरक पर्दैन। यो तल्लोमा पनि त्यही रहेको छ, अप्सनल रहेको छ, तपाईँले नराख्दा पनि केही फरक पर्दैन। र सिम्पली म स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरिसकेपछि यहाँलाई तपाईँले पेमेन्ट गर्नको लागि अर्थात् अनलाइन पेमेन्ट गर्नको लागि चारवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईँ जुन युज गर्नुहुन्छ इसेवा, फोनपे, आइपिएस, त्यस्तै गरी खल्ती देख्न सक्नुहुन्छ तपाईँले। र सरी त्योभन्दा तलतिर अर्को पनि रहेको छ आइएमईपे। तपाईँले जुन चलाउनुहुन्छ अर्थात् कुन एप्सलाई युज गर्नुहुन्छ त्यही एप्सलाई सेलेक्ट गर्न सक्नुहुन्छ। सिम्पली म खल्तीलाई सेलेक्ट गरिदिएँ। यसरी कुनै पनि एप्सलाई तपाईँले सेलेक्ट गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देख्नेछ। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ टिकमार्क लगाइदिनुहोला। टिकमार्क लगाइसकेपछि प्रोसेस टु पेमा टच गर्नुहोला। त्यसपछि यहाँ भनेको छ खल्ती रजिस्टर नम्बर भनेको छ। तपाईँले खल्ती कुन नम्बरबाट खोल्नुभएको छ त्यो नम्बर राख्नुहोला र खल्तीको पिन नम्बर राखिदिनुहोला। सिम्पली म त्यही गर्छु।
यसरी तपाईँले आफ्नो खल्ती आइडी र तपाईँले आफ्नो पासवर्ड राखिसकेपछि अर्थात् ट्रान्जेक्सन पिन नम्बर राखिसकेपछि सबमिटमा टच गरिदिनुहोला। त्यसपछि तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ, त्यो तपाईँको मोबाइलमा आएको ओटिपी कोडलाई यहाँ राखेर अर्थात् टाइप गरेर सिम्पली तपाईँले सबमिटमा टच गरिदिनुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा अनलाइन पेमेन्ट थ्रो खल्ती भनेर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मनी रिसिभ पनि देख्न सक्नुहुन्छ, तपाईँले पेमेन्ट गरिसक्नु भएको छ रिसिभ भनेर यहाँ अमाउन्ट पनि देख्न सक्नुहुन्छ। सो यस्तो प्रकारले साथीहरू तपाईँले सजिलैसँग मेटलाइफ इन्सुरेन्सको चाहिँ सजिलैसँग अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको जुनसुकै पेमेन्ट गर्न बाँकी होस् अर्थात् तपाईँले लोन लिनुभएको छ अर्थात् तपाईँले प्रिमियम चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने छ अर्थात् तपाईँले जुन समयमा पेमेन्ट गर्नुपर्ने थियो त्यो समयमा पेमेन्ट गर्नु भएन भने तपाईँले पेनाल्टी सहित तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो पनि सजिलैसँग तपाईँले गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै, भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने यो कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै तपाईँलाई काम लाग्ने भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई।